What's up guys, welcome back to my YouTube channel. Today we will talk about how to make video viral in TikTok in just 1 week. Watch the full video until the end for the TikTok viral tips. If you are new at this YouTube channel, please subscribe and hit the notification bell for the latest video update. Sorry guys, this video is in Nepali language. If you do not understand this language, please watch the subtitles. हामी के गर्छौं भनेपछि हामी टिकटक आइडी त खोल्छौं, नयाँ खोल्छौं अनि भिडियो पनि बनाउँछौं। भिडियो बनाइसकेपछि पोस्ट पनि गर्छौं, ह्याशट्याग लगाएर केही लगाएर पोस्ट पनि गर्छौं। अनि पोस्ट गरिसकेपछि हाम्रो भिडियो त्यतिको भ्युज पनि आउँदैन, लाइक्स पनि आउँदैन। हामी फलो ब्याक गरेको तिनी मान्छेहरुले लाइक गर्दै हुन्छन् अनि त्यसपछि अरु केही आउन। आज यो भिडियो किन भाइरल हुन्न त्यसको कारण पनि थाहा पाउनेछौं र भिडियो कसरी भाइरल गर्ने त्यसको उपाय पनि यही भिडियोमा आज जान्नेछौं। टिकटकमा भिडियो भाइरल नहुने कारणहरू धेरै छन्, जस्तै तपाईले टिकटकको एल्गोरिदम नजानेर, त्यसपछि राम्रो क्वालिटी एन्ड कन्टेन्ट पोस्ट नगरेर, अनि त्यसपछि तपाईले टाइमिङ एन्ड ट्रेन्ड्स पनि नजानेर, अनि अर्को भनेको चाहिँ तपाईले धेरै इंगेज नगरेर। तपाईहरु हेर्न सक्नुहुन्छ मेरो आइडी, यो आइडी चाहिँ मैले खोलेको जस्ट 1 महिना पनि भएको छैन, जस्ट 15-20 डेज जति भयो होला यो आइडी खोलेको, तर मेरो 18.1k फलोवर्स पुगिसकेका छन् र भिडियोमा पनि 2.2 मिलियन भ्युज र 2.4 मिलियन भ्युज आछन्। हेर्न सक्नुहुन्छ यो भिडियो पनि जुन 29 मा अपलोड गरेम र आज जुलाई 8 हो, लगभग 8-9 दिनमा यतिको भ्युज आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईले पनि आफ्नो टिकटक आइडी र भिडियोजहरु भाइरल गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले जे भन्छु त्यो इन्स्ट्रक्सनहरु फलो गर्नुपर्ने हुनेछ। टिकटकको एल्गोरिदम कसरी बनेको छ भनेपछि टिकटकले तपाईको पहिलाको भिडियोमा कति भ्युज आथ्यो, कति लाइक आथ्यो र तपाईको कति फलोवर्स छ भनेर केही हेर्दैन। टिकटकले त तपाईको भिडियो कस्तो छ, कन्टेन्ट कस्तो छ र कस्तो मान्छेले कमेन्ट गरिराछन् र कतिको भ्युज आइराछ, अनि त्यही अनुसार तपाईको भिडियो टिकटकले ग्रो गर्दिन्छ। त्यही भएर कोही भिडियोमा 1 मिलियन भ्युज आउँछ र कोही भिडियोमा 1k मात्र भ्युज आउँछ। त्यसैले टिकटक भिडियो भाइरल गराउनु छ भने सुरुमा त टिकटक एल्गोरिदम थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्दिनु होला। यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल पनि थिच्दिनु होला। सुरुमा त तपाईले एउटा नयाँ आइडी फेरि क्रिएट गर्नुपर्ने हुन्छ, किनभने तपाईले यदि पुरानो आइडी चलाउनु भयो भने तपाईको त्यो आइडी ग्रो हुन टाइम लाग्छ। पुरानो आइडीको कन्टेन्ट र पोस्ट अनुसार टिकटकले तपाईको आइडी एक्टिभ गरिदिसकेको हुन्छ। त्यसैले सबैभन्दा पहिले त नयाँ आइडी क्रिएट गर्नु होला, किनभने त्यो आइडी एकदमै फ्रेश पनि हुन्छ। यदि त्यो आइडीमा तपाईले राम्रो क्वालिटी वाला भिडियो र राम्रो कन्टेन्ट हाल्नु भयो भने त्यो भिडियो छिटै नै भाइरल हुन्छ। अनि अर्को टिप्स भनेको जहिले पनि कन्टेन्ट बनाउँदा र भिडियो बनाउँदाखेरि एउटा टाइपको मात्रै कन्टेन्ट बनाउनु होला र पोस्ट गर्नु होला। मान्छेहरु के गरे हुन्छन् भनेपछि एउटै आइडीमा कहिले फनी वाला पोस्ट गरे हुन्छन्, कहिले मोटिभेसन वाला पोस्ट गरे हुन्छन्, कहिले ब्रोकन वाला पोस्ट गरे हुन्छन्, अनि त्यही आइडीमा कहिले फुटबल वाला पोस्ट गरे हुन्छन्। मान्छेहरु एउटै आइडीमा फरक कन्टेन्ट पोस्ट गर्ने हुन्छन्। यस्तो गरेपछि तपाईको आइडी कहिले पनि भाइरल हुँदैन र ग्रो हुँदैन। यदि ग्रो गराउनु छ भने तपाईले एउटा टाइपको कन्टेन्ट मात्रै पोस्ट गर्नुपर्ने हुन्छ, जस्तै ब्लगिङ गर्नुहुन्छ भने ब्लगिङको भिडियो मात्रै पोस्ट गर्ने, अनि म्युजिकमा इन्ट्रेस्ट छ भने म्युजिकको भिडियो मात्रै पोस्ट गर्ने, अनि भिडियोग्राफीमा इन्ट्रेस्ट छ भने भिडियोग्राफी पोस्ट मात्रै गर्ने, अनि फोटोग्राफीमा इन्ट्रेस्ट छ भने फोटो मात्रै पोस्ट गर्ने। यदि तपाईले एउटै टाइपको मात्रै कन्टेन्ट पोस्ट गर्नुभयो भने तपाईको एउटा न एउटा भिडियो भाइरल हुन्छ। यदि एउटा भिडियो भाइरल भयो भने सबै भिडियो भाइरल हुने चान्स धेरै हुन्छ। त्यही भएर एउटा मात्रै कन्टेन्ट पोस्ट गर्नु होला। अनि अर्को टिप्स भनेको जहिले पनि भिडियो बनाउँदाखेरि लेस देन 30 सेकेन्डको भिडियो बनाउनु होला। यदि तपाईको भिडियो 30 सेकेन्ड भन्दा लामो भयो भने तपाईको भिडियो हल्का झ्याउ लाग्ने टाइपको हुन्छ, मान्छेहरु त्यो भिडियो धेरै बेरसम्म हेर्दैन। त्यही भएर जहिले पनि भिडियो म्याक्सिमम 30 सेकेन्ड र मिनिमम 15 सेकेन्ड भन्दा बढी बनाउनु होला। अनि अर्को टिप्स भनेको जहिले पनि भिडियो क्वालिटी वाला बनाउनु होला, अनि कन्टेन्ट पनि हल्का इम्प्रुभ गर्दै जानु होला। अनि अर्को टिप्स भनेको युज न्यू ट्रेन्ड्स एन्ड न्यू कन्टेन्ट्स अनि ट्राई डिफरेन्ट फ्रम अदर। जहिले पनि भिडियो अरु भन्दा फरक टाइपको भिडियो बनाउनु होला, हल्का इन्ट्रेस्टिङ टाइपको। यदि तपाईले मार्केटमा जे चलिरहेछ त्यही फलो गर्नुभयो भने तपाईको भिडियो कहिले भाइरल हुन्न, किनभने त्यो भिडियो पहिले नै भाइरल भइसकेको हुन्छ। त्यही भएर तपाई अरु भन्दा अलि डिफरेन्ट ट्राई गर्नु होला। यदि तपाईको भिडियो भाइरल भयो भने मान्छेहरु तपाईको ट्रेन्ड फलो गर्छन्। अनि एउटा लास्ट टिप्स भनेको जहिले पनि भिडियो एउटा फिक्स टाइममा अपलोड गर्नु होला। तपाईको ऑडियन्स कतिखेर धेरै अन आउँछन् त्यतिखेर अपलोड गर्नु होला। ऑडियन्स कतिखेर धेरै अन आउँछन् त्यो थाहा पाउनको लागि सुरुमा त टिकटकमा जानु होला। टिकटकमा गइसकेपछि राइट कर्नर टपमा 3 डट छ, त्यो 3 डट क्लिक गर्नु होला। 3 डट क्लिक गरिसकेपछि क्रिएटर टुल्स भन्ने अप्सन आउँछ, क्रिएटर टुल्स भन्ने अप्सनलाई ट्याप गर्नु होला। ट्याप गरिसकेपछि यहाँ एनालाइटिक्स भन्ने अप्सन आउँछ, त्यो एनालाइटिक्स भन्ने अप्सन ट्याप गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि फलोवर्समा जानु होला। फलोवर्समा गइसकेपछि यहाँ तपाईको डाउनतिर मोस्ट एक्टिभ टाइम भनेर आउँछ। यहाँ चाहिँ मेरो 7 बजे 7 PM देखाइरहेछ, तपाईको पनि यस्तै गरी देखाउँछ। यही क्लिक गरेपछि हो यही टाइममा धेरै जसो भिडियो अपलोड गर्नु होला।
यदि तपाईले मेरो टिप्स एन्ड ट्रिक्स फलो गर्नुभयो भने तपाईको भिडियो हप्ता 10 दिनमा फिक्सै भाइरल हुन्छ। भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन थिचेर लाइक गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियो।